है यो इन्डस्ट्रियल इन्टोमोलोजी भन्ने अब इन्टोमोलोजीको लास्ट कोर्स हो तिमीहरूको, दुईवटा कोर्स त मैले नै पढाएँ तिमीहरूलाई होइन, थर्ड र फोर्थमा, अब यो फिफ्थ पछि यो लास्ट कोर्स हो इन्डस्ट्रियल इन्टोमोलोजी भन्ने। कोर्स कोड ENT304 भन्ने छ, क्रेडिट आवर 2 1+1 होइन, फोर्थ कोर्स, थर्ड इयर फोर्थ कोर्स हो यो, ए 1+1 को कोर्स हो। र अलिकति यसमा अब यो प्र्याक्टिकल थ्योरी रिलेटेड छ है यो, उस्तै उस्तै छ। र त्यही भएर यो प्र्याक्टिकलको पनि थ्योरिटिकल पार्ट जुन छ त्यो थ्योरीमा पनि आउँछ प्र्याक्टिकलमा पनि आउँछ क्या, एकदमै रिलेटेड छ। त्यही भएर दुइटै कुरालाई चाहिँ मैले कम्बाइन्डली लिएर जाने हो यसमा चाहिँ है, अहिले थ्योरिटिकल प्र्याक्टिकलको पनि थ्योरिटिकल पार्ट चाहिँ हामी नै गर्छौँ। र तिमीहरू कलेज आइसकेपछि त्यो इन्स्ट्रुमेन्टहरू हेर्ने अथवा यहाँ त सबै कुराहरू छैन, पछि एउटा एकठाउँमा एउटा सायद भण्डारा जान्छौँ होला हामी, अरू कुराहरू यो जस्तै फिल्म प्रोडक्सनदेखि लिएर सबै कुराहरू हेर्न पऱ्यो भने त्यहाँ जानुपर्छ है, त्यो हेर्न त्यहाँ जान्छौँ होला। नत्र अरू लगभग थ्योरिटिकल पोर्सन हामी कभर गर्छौँ प्र्याक्टिकलको पनि थ्योरी सँगसँगै यसमा चाहिँ यो अनलाइन क्लासमै भनेर है, पछि फेरि अरू ल्याबमा गर्ने कुराहरू त छँदैछ पछि प्र्याक्टिकल्ली, अब त्यो हेर्ने कुराहरू नै धेरै छ गर्ने भन्दा नि यसमा चाहिँ है। र अब पहिला यो इन्ट्रोडक्सनदेखि सुरु गरौँ। अब इन्टोमोलोजीको यो दुईवटा ब्रान्च मैले पहिला पनि भनेको छु, फन्डामेन्टल इन्टोमोलोजी र एप्लाइड इन्टोमोलोजीको यो दुईवटा ब्रान्च छ होइन। फन्डामेन्टल इन्टोमोलोजी अथवा जनरल इन्टोमोलोजी भन्ने त्यो थर्ड सेममा पढेको, मर्फोलोजीका कुराहरू होइन, त्यस्तै फिजियोलोजीका कुराहरू, एनाटोमीका कुराहरू, अनि ट्याक्सोनोमीका कुराहरू, त्यो कुराहरू जम्मै फन्डामेन्टल कुराहरू भयो, जसमा चाहिँ हामी कुनै हार्मफुल बेनिफिसियल इन्सेक्ट भनेर एकदम त्यसरी चाहिँ पढेको थिएन। तर अब यो एप्लाइड इन्टोमोलोजी भन्ने पार्ट छ अर्को इन्टोमोलोजीको ब्रान्च चाहिँ, यो अथवा इकोनोमिक इन्टोमोलोजी पनि भन्छ एज अ होल यसलाई चाहिँ है। र एप्लाइड इन्टोमोलोजी भनेको चाहिँ अब स्पेसिफिक भएर हामी चाहिँ हामी एग्रिकल्चरिस्टको नाताले एग्रिकल्चरल पेस्टहरू र एग्रिकल्चर हामीले चाहिँ बेनिफिसियल पेस्टहरू बेनिफिसियल इन्सेक्ट र हार्मफुल इन्सेक्टहरूको बारेमा चाहिँ हामीले एग्रिकल्चर पर्सपेक्टिभबाट हामीले पढ्छौँ यसमा चाहिँ अब एप्लाइड इन्टोमोलोजीमा होइन। त्यसबाट दुईवटा कोर्स तिमीहरूले पढिसक्यो एप्लाइड इन्टोमोलोजीको पनि होइन, जुन चाहिँ प्रिन्सिपल एन्ड प्र्याक्टिसेस अफ आइपिएम भन्ने थियो, त्यो चाहिँ म्यानेजमेन्टको प्रिन्सिपल थियो एप्लाइड पार्टको पनि होइन। अर्को इकोनोमिक इन्टोमोलोजी भनेर पेस्ट स्पेसिफिक भएर पढ्यो त्यहाँ, म्यानेजमेन्टको पनि पेस्टको पनि प्रत्येक पेस्टको म्यानेजमेन्ट भनेर त्यसरी पढ्यो त्यसमा। र अब यो अर्को यो जुन थर्ड र फोर्थमा पढ्यो त्यहाँ धेरै जसो कन्सन्ट्रेसन चाहिँ कस्तो थियो त भन्दाखेरि हार्मफुल पेस्टहरूलाई म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुराहरू थियो त्यहाँ होइन। अब यो इन्डस्ट्रियल इन्टोमोलोजी भन्ने ब्रान्च, यो एप्लाइड पार्टको पनि इन्डस्ट्रियल इन्टोमोलोजी भन्ने अहिले जुन पढ्दैछ, यो चाहिँ बेनिफिसियल इन्सेक्टहरूलाई कसरी युज गर्न सकिन्छ हामीले ह्युमन वेलफेयरको लागि भनेर होइन। जुन अगाडि पढेका कोर्सहरू कस्तो थियो, हार्मफुल इन्सेक्टहरूलाई चाहिँ ह्युमन वेलफेयर हुनबाट ह्युमन वेलफेयरमा इन्टरफेयर गर्नबाट कसरी बचाउने भन्ने थियो, यो चाहिँ अब इन्डस्ट्रियल इन्टोमोलोजी भनेको बेनिफिसियल इन्सेक्टहरूलाई ह्युमन वेलफेयरको लागि कसरी युज गर्ने भन्ने ब्रान्च हो यो ह्युमन वेलफेयर भनेको। त्यही भएर अब इन्डस्ट्रियल इन्टोमोलोजी भनेको सिम्पली भन्नुपर्दाखेरि इन्सेक्ट अथवा इन्सेक्टको प्रोडक्टहरू अथवा इन्सेक्टको एक्टिभिटीहरूलाई चाहिँ इन्डस्ट्रियल स्केलमा युज गर्ने अथवा ह्युमन वेलफेयरको लागि इन्डस्ट्रियल स्केलमा युज गर्ने इन्सेक्टलाई चाहिँ लार्ज नम्बरमा रियरिङ गर्ने अथवा लार्ज स्केलमा चाहिँ इन्डस्ट्रियल अथवा इन्डस्ट्रियल स्केलमा चाहिँ इन्सेक्टको रियरिङ गर्ने, इन्सेक्टको कल्चर गर्ने र तिनीहरूको प्रोडक्टहरू चाहिँ अप्टेन गर्ने एउटा इन्डस्ट्रीको साइन्सको रूपमा चाहिँ हामीले लिन सक्छौँ इन्डस्ट्रियल इन्टोमोलोजीलाई। सिम्पली भन्नुपर्दाखेरि इन्सेक्टलाई चाहिँ इन्डस्ट्रियल स्केलमा रियर गरेर अथवा इन्डस्ट्रियल स्केलमा चाहिँ इन्सेक्टहरू प्रोड्युस गरेर तिनीहरूलाई डाइरेक्टली इन्सेक्टलाई युज गर्न सकिन्छ अथवा तिनीहरूको एक्टिभिटी अथवा तिनीहरूको प्रोडक्टहरू, प्रोडक्ट भन्नाले जस्तै इन्सेक्ट प्रोडक्ट भनेको हनीबी होइन, सिल्क यिनीहरू भनेको ल्याक यिनीहरू के हो इन्सेक्टको प्रोडक्टहरू हो है। र पहिला सुरु हामी यो सिग्निफिकेन्स र स्कोपबाट सुरु गरौँ है त, यो अलिकति अगाडिको पोर्सनहरूमा। र सिग्निफिकेन्स र स्कोप भन्नुपर्दाखेरि यो इन्सेक्टहरूको हामीले पहिला पनि भनिसकेका छौँ मोर देन 1 मिलियन इन्सेक्ट स्पिसिसहरू, अहिले त लगभग 1.5 मिलियन भन्न थालिसकेका छ, आइडेन्टिफाइड भइसकेका छ र डिस्क्राइब भइसकेका छ होइन। र त्यो मध्येको पनि जम्मा 1% चाहिँ के हो त भन्दाखेरि हाम्रो लागि हार्मफुल छ है, एराउन्ड 1% इन्सेक्टहरू मात्रै हाम्रो लागि हार्मफुल छ, जुन जसको बारेमा तिमीहरूले थर्ड सेम फोर्थ सेममा पढ्यौ होइन। तर मोर देन 97% इन्सेक्टहरू के छ हाम्रो लागि युजफुल छ अथवा बेनिफिसियल छ भन्छ
है मोर देन अराउन्ड 97% इन्सेक्टहरू चाहिँ हाम्रो लागि बेनिफिसियल छ. अहिलेसम्म तिनीहरूको बारेमा त्यति डिटेलमा तिमीहरूले पढाएनौ त्यो बेनिफिसियल इन्सेक्टहरूको बारेमा है. र इन्सेक्ट भन्ने यो क्लास जुन छ यसले नै यो एकदमै लार्ज स्पिसिसहरू भएको क्लासहरू हो अथवा टोटल नेचुरल रिसोर्सको अर्थमा भएको रिसोर्सहरू लिभिङ रिसोर्सलाई हेर्ने हो भने मोर देन 50% एराउन्ड 50% भनौँ होइन स्पिसिसहरू होइन एनिमल प्लान्ट अथवा माइक्रो अर्ग्यानिजम सबै हेर्दाखेरि पनि एराउन्ड 50% रिसोर्स भनेको अर्थको रिसोर्स भनेको इन्सेक्टहरू नै हो. त 50% स्पिसिसहरू चाहिँ के छ त भन्दाखेरि इन्सेक्टहरू छ क्या होइन. र त्यस्तै गरेर एनिमलको मात्रै हेर्ने भने एराउन्ड 80% स्पिसिस भनेको इन्सेक्ट स्पिसिसहरूले कभर गर्छ अथवा एनिमल रिसोर्सहरूमा पनि 80% चाहिँ इन्सेक्टहरू नै छ होइन. र यो यति लार्ज एमाउन्ट अफ रिसोर्स एभाइलेबल छ हाम्रो उसमा होइन जुन चाहिँ ह्युमनले अहिलेसम्म युटिलाइज गर्न सकेको छैन है. त्यही भएर यो इन्सेक्टहरू भनेको के भन्छ त भन्दाखेरि मोस्ट अन्डर युटिलाइज रिसोर्स भन्छ क्या है. यति लार्ज पर्सेन्टेज एराउन्ड 80% अथवा 50% टोटल रिसोर्सकै 50% अथवा एनिमल रिसोर्सकै 80% जुन इन्सेक्ट स्पिसिसहरूले अकुपाई गराएको छ यो इन्सेक्ट स्पिसिसहरू चाहिँ मोस्ट अन्डर युटिलाइज छ अथवा युटिलाइज हुन सकेको छैन है. यसको बारेमा त्यति धेरै स्टडी पनि भएको छैन यो बेनिफिसियल एस्पेक्टहरूको बारेमा इन्सेक्टको र अन्डर युटिलाइज पनि छ भनौँ म अथवा त्यही भएर इन्सेक्टहरूलाई चाहिँ के भन्छ त भन्दाखेरि मोस्ट अन्डर एक्सप्लोइटेड नेचुरल रिसोर्स भनेर लिन्छ है. र इन्सेक्टहरूको यो डाइभर्स स्ट्रक्चरहरू जुन हामीले पढ्यौँ एडप्टेसनका कुराहरूमा होइन र यिनीहरूको चाहिँ एकदमै ह्याबिट्याट एडप्टेसनका कुराहरू र यिनीहरूको डाइजर्स यो स्ट्रक्चरहरू छ त्यसको बारेमा अझै पनि रिसर्च अथवा स्टडी हुँदै जाने हो भने अझै मोर सोर्स अफ हाम्रो चाहिँ युजफुलनेस निस्किन सक्छ तिनीहरूबाट अथवा तिनीहरूलाई एक्सप्लोइट गर्न सकिन्छ हामीले है. र जस्तै अहिलेसम्म एक्सप्लोइटेड भएको एकदम फ्यु स्पिसिसहरू छ यत्रो 97% चाहिँ हाम्रो लागि बेनिफिसियल छ भनेको छौँ है. केही न केही हिसाबमा इन्सेक्टहरू बेनिफिसियल नै छ कि मोस्ट अफ द इन्सेक्टहरू है. डाइरेक्ट बेनिफिट नगरे पनि जस्तै न्युट्रलै इन्सेक्ट भने पनि त्यसले चाहिँ इकोलोजिकल बेनिफिट त कमसेकम दिएकै हुन्छ हामीलाई है न्युट्रल इन्सेक्टहरूले पनि है. र यो लार्ज एमाउन्ट अफ रिसोर्स जुन छ होइन जुन यत्रो यो रिसोर्सको पनि जुन चाहिँ 97% हामीले इन्सेक्ट रिसोर्सको पनि 97% युजफुल रिसोर्स मानेका छौँ होइन बेनिफिसियल रिसोर्स मानेका छौँ यसको पनि एकदमै फ्यु स्पिसिसहरू मात्रै अहिलेसम्म युटिलाइज भएको छ ह्युमनले. जस्तै मा इन्डस्ट्रियल स्केलमा अहिलेसम्म युटिलाइज भएको भनेको के छ हनीबीहरू मोस्टली सबैभन्दा बढी युटिलाइज भएको चाहिँ हनीबी होइन. त्यस्तै सिल्कोमहरू है सिल्कोम ल्याक इन्सेक्ट जुन हामी थर्ड सेममा पनि तिनवटाको बारेमा थोरै केही पढाएको थियौँ अहिले पनि बढी मात्रामा तिनीहरूकै बारेमा पढ्छौँ है. यो एकदमै थोरै स्पिसिसहरू मात्रै अहिलेसम्म चाहिँ युटिलाइज गरेको छ यो रिसोर्सहरूमा ह्युमनले चाहिँ है आफ्नो वेलफेयरको लागि ह्युमन वेलफेयरको लागि अथवा म्यानकाइन्डको लागि भन्नु होइन फ्रेन्डली भएर अर अ फ्यु नेचुरल इनिमिजहरू पनि इन्डस्ट्रियल स्केलमा युटिलाइज भएको छ है. नेचुरल इनिमिजहरू जस्तै प्युजेटर र प्यारासिटेडहरू पनि इन्डस्ट्रियल स्केलमा प्रोडक्सन भएर बिक्री भइरहेको छ है. र तर अझै धेरै एकदमै धेरै होइन यो भनेको त नगन्ने नै हो हामीले जुन इन्डस्ट्रियल स्केलमा इन्सेक्टको युजफुलनेस युटिलाइज गरेका छौँ होइन त्योभन्दा धेरै नै इन्सेक्टहरू रिसोर्सहरू चाहिँ अन्डर युटिलाइज छ है. र तिनीहरूमा स्टडी गर्ने हो रिसर्च गर्ने हो भने चाहिँ तिनीहरूको जुन इन्सेक्टको डाइभर्स स्ट्रक्चर होइन जुन चाहिँ यिनीहरूको एडप्टेबिलिटी क्यापेसिटीका कुराहरू छ त्यस्तो कुराहरूलाई चाहिँ ह्युमन म्यानकाइन्डको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि ह्युमन म्यानकाइन्ड डेभलपमेन्ट अथवा ह्युमन वेलफेयरको लागि हामीले चाहिँ युटिलाइज गर्न सकिन्छ. त्यतातिर चाहिँ यसको स्कोप देखिन्छ इन्सेक्टको चाहिँ यत्रो रिसोर्सको स्कोप अन्डर युटिलाइज छ भनौँ है. र मोस्ट केही टपिकहरू छ यो स्कोप देखिने इन्सेक्टको चाहिँ इन्डस्ट्रियल रियरिङमा होइन लार्ज स्केलमा चाहिँ इन्सेक्टलाई रियरिङ गरेर के गर्न सकिन्छ त भन्ने कुराहरूमा केही पोइन्टहरू छ यहाँ चाहिँ हामी देखेको. एउटा इन्क्रिजिङ क्रप प्रोडक्टिभिटी इन्क्रिज गर्नको लागि है पनि इन्सेक्टहरू युज गर्न सकिन्छ. अलिकति नयाँ कुराहरू हुन सक्छ यो चाहिँ जस्तै क्रप प्रोडक्टिभिटी भन्ने हामीले त्यति सोचेको हुँदैन क्या यो कुराहरूमा. जस्तै एउटा इक्जाम्पल दिन्छु म जस्तै ग्लोबल जुन प्रोडक्सन छ हाम्रो क्रप प्रोडक्सन भनौँ होइन क्रप ग्लोबल क्रप प्रोडक्सनको 35% प्रोडक्सनमा चाहिँ कन्ट्रिब्युसन चाहिँ पोलिनेसनको छ क्या जुन चाहिँ इन्सेक्टहरूले गर्छ प्रायः जसो है. पोलिनेसनले
को कुराले नै अथवा इन्सेक्टको कन्ट्रिब्युसन हेर्ने हो भने मोस्ट अफ द प्रोडक्सनमा चाहिँ अराउन्ड 35% प्रोडक्सनमा कन्ट्रिब्युसन भनेको चाहिँ पोल क्रप प्रोडक्सनमा कन्ट्रिब्युसन चाहिँ 35% कन्ट्रिब्युसन चाहिँ पोलिनेसनको छ र एराउन्ड हामीले एउटा मात्रै इन्सेक्टको स्पेसिस हनीबीलाई हेर्ने हो भने हनीबीले मात्रै 80% जति क्रप चाहिँ के गर्छ त भन्दाखेरि पोलिनेट गर्छ गर्न सक्छ है र त्यो बाहेक अरू प्रोडक्सनमा हाम्रो लागि हेल्प गर्ने भनेको नेचुरल इनिमीहरूले पनि हो है जस्तै पेस्टहरू सप्रेस गरेर पनि हनी हनीबीले चाहिँ नेचुरल इनिमीहरूले पनि सरी हनीबीले भन्दा नेचुरल इनिमीहरूले चाहिँ क्रप प्रोडक्सनमा हेल्प गरिरहेको हुन्छ जस्तै पेस्ट सप्रेसनमा मोस्टली अलिकति फ्यु के त भन्दाखेरि प्रिडेटर प्यारासिटर यिनीहरूको बारेमा हामीले पढिसकेका छौँ होइन पहिला पनि यो प्रिडेटर प्यारासिटरहरू फ्यु प्रिडेटर प्यारासिटरहरू मात्रै के छ त युटिलाइज भएको छ मोर देन 50% इन्सेक्ट स्पिसिसहरू चाहिँ प्रिडेटर प्यारासाइटको रूपमा एक्ट गर्न सक्छ तिनीहरूको चाहिँ इन्डस्ट्रियल स्केलमा रियरिङ गरेर युटिलाइजेसन गर्नेतिर चाहिँ रिसर्च भएको छैन क्या एकदमै कम मात्रै प्रिडेटर र प्यारासिटोइडहरू जस्तै अलिक धेरै भएको भनेको अझै अहिले ट्राइकोग्रामा होइन प्यारासिटोइडमा हेर्ने हो भने के त्यस्तै गरेर अरू प्रिडेटरहरूमा हेर्ने हो भने लेडी बर्ड बिटल लेसविङहरू पनि अलिकति युटिलाइज भएको भेटिन्छ नत्र धेरै अरू छ कति धेरै नै यो नम्बर अफ अरू बाँकी प्रिडेटर एन्ड प्यारासिटोइड चाहिँ इन्डस्ट्रियल स्केलमा चाहिँ युज गर्न सकेको छैन जस्ट तिनीहरूलाई कन्जर्भ गर्ने भन्छ होइन इन्डस्ट्रियल स्केलमा रियर गरेर एगुमेन्ट गर्ने भन्छ नि हामीले आइपिएम पढ्दाखेरि होइन एगुमेन्ट गर्ने त्यसरी चाहिँ ल्याबोरेटरी रियरिङ गरेर लार्ज स्केलमा फिल्डमा एप्लाई गर्न चाहिँ अझै सकेको छैन नेचुरल इनिमीहरूलाई होइन पेस्ट सप्रेस गर्नको लागि पनि अझै थुप्रो अरू नेचुरल इनिमीको चाहिँ रोल हुनसक्छ होइन जस्तै फुडको लागि फुडको कुरा गर्ने हो भने पनि इन्सेक्ट एउटा सस्टेन फुडको सोर्सको रूपमा चाहिँ डेभलप हुनसक्छ क्या है र मोस्टली प्रोटिन सोर्सको चाहिँ एकदम पोटेन्सियल छ इन्सेक्टमा चाहिँ ओके र सस्टेन सोर्स अफ फुड भनेको चाहिँ अहिले एउटा जस्तै पपुलेसन अहिले इन्क्रिज हुँदै जाँदाखेरि है जस्तै ओल्ड पपुलेसन ग्लोबल पपुलेसन हेर्ने भने इन्क्रिजिङ ट्रेन्डमा छ तर ल्यान्ड कन्स्ट्यान्ट छ होइन त्यसले गर्दाखेरि जतिसुकै हामीले प्रोडक्सन टेक्नोलोजीहरू बढाउँदै गएर प्रोडक्टिभिटीहरू बढाउँदै गए पनि एउटा स्टेज चाहिँ कस्तो आउँछ त भन्दाखेरि त्यो प्रोडक्सन अथवा प्रोडक्टिभिटीको प्लेट्यु पुग्छ क्या अथवा पिक पुग्छ त्यो पिकभन्दा माथि त इन्क्रिज गर्न सकिँदैन होइन र त्यसपछि चाहिँ ग्लोबल पपुलेसन जुन इन्क्रिजिङ ग्लोबल पपुलेसन छ त्यसलाई चाहिँ कसरी फिड गर्ने भन्ने कुरा अहिलेसम्म चाहिँ आएको छैन क्या होइन र यो फुड चाहिँ त्यसको लागि बेटर अप्सन हुनसक्छ इन्सेक्ट एज अ फुड अथवा इन्सेक्टलाई चाहिँ फुडको सोर्सको रूपमा युज गरेर पनि यो ग्लोबल फुड स्क्यार्सिटीको प्रब्लमलाई चाहिँ हामीले त्यति बेला रिसर्च पनि धेरै नै सुरु पनि भइसकेको छ अहिले है यसको यसको उसमा चाहिँ होइन र यसलाई चाहिँ ल्यान्ड कन्स्ट्यान्ट हुँदैन एकदमै सानो ठाउँमा पनि लार्ज नम्बर अफ इन्सेक्टहरू रियर गर्न सकिन्छ हामीले है जुन अरू एनिमल सोर्स युज गरिरहेछौँ हामीले फुडको लागि पोल्ट्री अथवा अरू चाहिँ एकदम इफिसियन्टली चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि इन्सेक्टलाई चाहिँ फुडको रूपमा युज गर्न सक्छौँ है अथवा प्रोडक्सन गर्न सक्छौँ होइन एकदमै थोरै एरियामा एकदमै थोरै खर्चमा लार्ज एमाउन्ट अफ प्रोटिन प्रोड्युस गर्न सक्छौँ कन्ज्युमेबल प्रोटिन चाहिँ हामीले यो इन्सेक्टलाई चाहिँ फुडको रूपमा लिने हो भने र इन्सेक्ट भनेको लो फ्याट हाई प्रोटिन प्रोडक्ट हो है त्योभन्दा हेल्दी छ इन्सेक्ट हामीले यो जस्ट कल्चरले मात्रै हामीलाई नदिएको हो नत्र कल्चरली डिफ्रेन्ट देशहरूमा हेर्ने हो भने चाहिँ फुडको रूपमा इन्सेक्टहरू युटिलाइज हुँदै आइरहेको छ है धेरै देशहरूमा चाहिँ हेर्ने हो भने चाहिँ है र यिनीहरूको स्मल साइज इन्सेक्टको स्मल साइज होइन हाई रिप्रोडक्टिभ आउटपुटले गर्दाखेरि र यिनीहरूको फास्टर डेभलपमेन्टले गर्दाखेरि यिनीहरू चाहिँ फुड सोर्सको रूपमा डेभलपमेन्ट हुने चान्स चाहिँ धेरै छ इन्सेक्टको चाहिँ है र एउटा कुरा चाहिँ अर्को के छ त भन्दाखेरि जुनसुकै हामीले प्रोटिन सोर्सको रूपमा अहिले एनिमल प्रोटिन सोर्सको रूपमा युज गरिरहेका एनिमलहरू छ तिनीहरूले जस्ट के गर्छ त भन्दाखेरि हामीले नै खानेकुराहरू प्रायः जसो जस्तै मकै होला अथवा चना भटमास यो यही कुराहरूलाई नै फिड गराएर हामीले जुन आफैले खान सक्ने प्लान्ट प्रोटिनको सोर्स थियो त्यसलाई जस्ट के गरायो एनिमल प्रोटिनमा चाहिँ चेन्ज गराएको हो त्यो धेरैजसो केसहरूमा अलिकति हेर्ने हो भने चाहिँ है फिड इन्डस्ट्रीहरू हेर्ने हो भने तर इन्सेक्टलाई हेर्दाखेरि चाहिँ हामीले जुन कन्ज्युमै गर्न नसक्ने कुराहरू छ होइन ह्युमनले खान नसक्ने जुन फुड सोर्सहरू छ त्यसलाई
just manam kitchen diffuse haru euta simple source ko rupma athawa wild plant species haru athawa aru kunai euta kui raheko padartha haru athawa scavenging garne insect haru le khane kura haru haina tyo bhaneko human le kadapi pani tyo food ko rupma utilize garna nasakne jun resource haru cha testo khalko resource haru होइन ह्युमनले कन्ज्युम गर्न सक्ने रिसोर्सको ठाउँमा त्यस्तो खालको रिसोर्सहरू युज गरेर इन्सेक्टलाई चाहिँ फुडको रूपमा युज गर्ने प्रोबेबिलिटी धेरै छ क्या है त्यसले गर्दाखेरि चाहिँ पनि फुड सेक्युरिटीमा पनि सोर्सको फुडको सोर्सको रूपमा लिएर इन्सेक्ट रियरिङ गरेर इन्डस्ट्रियल स्केलमा चाहिँ हामीले रियरिङ गरेर होइन फुड प्रड्युस गर्ने एउटा स्कोप पनि छ इन्सेक्टको चाहिँ है र अहिलेसम्म हेर्ने हो भने एराउन्ड 500 स्पिसिस अफ इन्सेक्ट चाहिँ कन्ज्युम भइसकेको भेटिन्छ इन्सेक्टमा है 500 जति स्पिसिस चाहिँ ग्लोबल्ली हेर्दाखेरि रेगुलरली चाहिँ फुडको रूपमा चाहिँ युज भइसकेको छ अहिलेसम्म हेर्ने हो भने ओके र ह्युमन फुड मात्रै नभएर यो चाहिँ जस्तै एनिमल फुडको रूपमा पनि अथवा डोमेस्टिक एनिमलहरूको लागि होइन फुडको रूपमा पनि युज गर्न सकिन्छ इन्सेक्टहरूलाई है जस्तै एउटा अहिले मोस्टली यो ब्ल्याक सोल्जर फ्लाइमा धेरै रिसर्च भएको भेटिन्छ है ब्ल्याक सोल्जर फ्लाई भन्ने छ त्यो चाहिँ एनिमल प्रोटिन सोर्सको रूपमा र ह्युमन प्रोटिन सोर्सको रूपमा पनि युज गर्छ कतिको ठाउँहरूमा सप्लिमेन्टको रूपमा फिड सप्लिमेन्टको रूपमा पनि युज गर्छ फुडको रूपमा पनि युज गर्छ यो चाहिँ ब्ल्याक सोल्जर फ्लाइटको म्यागोट्सहरू है एकदमै हाई रिप्रोडक्टिभ रेट भएको छिटो एकदमै फास्ट डेभलपमेन्ट हुने होइन र यसलाई यिनीहरूलाई चाहिँ त्यति हामीले जस्तो सुकै कुराहरूमा पनि डेभलप हुने होइन जस्तै किचनको रिफ्युजहरू अथवा फोहोर मैलाहरू त्यस्तोमा पनि डेभलप हुने यो ब्ल्याक सोल्जर फ्लाईहरूको पनि अहिले धेरै आइरहेको छ यसको है र अर्को चाहिँ मेडिसिनको सोर्सको रूपमा पनि यसको चाहिँ स्कोप देखिन्छ है र मेडिसिनको सोर्सको रूपमा अहिलेसम्म मान्छेहरूले म्यानकाइन्डले सर्च गरेको भनेको चाहिँ अथवा एक्सप्लोइट गरेको भनेको बोटानिकल्सतिर हो अथवा प्लान्टहरूबाट चाहिँ मेडिसिन एक्सट्र्याक्ट गर्न खोजिरहेको छ धेरैजसो मान्छेहरूले चाहिँ कन्सन्ट्रेसन चाहिँ मेडिसिनमा आयुर्वेद अथवा त्यतातिर कन्सन्ट्रेस छ होइन र तर यतातिर इन्सेक्टमा पनि इन्सेक्ट भनेको पनि अर्को लार्ज रिसोर्स हो नि होइन यो चाहिँ अर्थमा भएको होइन त्यसलाई चाहिँ नेग्लेक्टेड छ कि इन्सेक्ट चाहिँ मेडिसिनको सोर्सको रूपमा है र इन्सेक्टको पनि हामीले धेरै देखिएकै छ अझै रिसर्च नै कम छ पहिलो कुरो त इन्सेक्टको चाहिँ प्रोडक्टहरूको अथवा इन्सेक्ट ले प्रड्युस गर्ने केमिकलहरूको मिसालुको त्यति धेरै रिसर्च नै भइसकेको छैन तर पनि अहिलेसम्म धेरै नै एमेजिङ डिफेन्सिभ एक्टिभिटीहरू देखिसकेको छ इन्सेक्टको पनि अथवा केमिकल आर्मरी भन्छ नि उसले चाहिँ आफ्नो डिफेन्सको लागि सिक्रेट गर्ने केमिकल्सहरू तिनीहरूको चाहिँ म्याक्सिमम् पोसिबिलिटी छ मेडिसिनको रूपमा युज हुने चाहिँ है र अर्को यो जुन अहिले डेभलप भइरहेको एन्टिबायोटिकहरू छ त्यसको चाहिँ एन्टिबायोटिक रेसिस्टेन्सीको प्रब्लम पनि धेरै देखिसकेको छ र त्यतातिर चाहिँ अब त्यति अब एन्टिबायोटिकले काम नगर्ने अथवा रेसिस्टेन्ट हुँदै जाने अबको पपुलेसनहरू भन्ने समस्याहरू पनि आउँदै गइरहेको छ त्यसको लागि चाहिँ नयाँ सोर्सको रूपमा जहाँ चाहिँ रेसिस्टेन्ट नदेखिन सक्छ त्यो चाहिँ स्कोप चाहिँ मेडिसिनमा पनि देखिन्छ इन्सेक्टको त्यही भएर ओके र अर्को चाहिँ सोइल फर्टिलिटी म्यानेजमेन्टको लागि पनि इन्सेक्टको युज हामीले भेट्न सक्छौँ जस्तै मोस्ट अफ द धेरै इन्सेक्टहरू के छ त भन्दाखेरि स्क्याभेन्जिङ नेचरको इन्सेक्टहरू छ जसले चाहिँ डेड एन्ड डिकिङ म्याटरहरूमा फिड गर्छ होइन सोइलमा बरोइङ गर्छ अथवा सोइल मुनि बसेर फिड गर्छ जसले चाहिँ सोइलको टेक्स्चर अथवा सोइलको स्ट्रक्चर इम्प्रुभमेन्टमा हेल्प गरिराखेको हुन्छ ओके र त्यो बाहेक इन्सेक्ट प्रोडक्टहरू होइन इन्सेक्ट प्रोडक्टहरू पनि हामीले हार्भेस्ट गरेर इन्सेक्टले जुन प्रड्युस गर्छ त्यो प्रोडक्टहरू हार्भेस्ट गरेर पनि हामीले इन्डस्ट्रियल स्केलमा चाहिँ इन्सेक्टहरूलाई त्यसरी रियरिङ गर्ने र इन्सेक्टको प्रोडक्टहरू हार्भेस्ट गर्ने खालको स्कोप पनि देखिन्छ जस्तै मोस्टली एक्सप्लोइटेड भनेको जस्तै हनी होइन इन्सेक्ट प्रोडक्टमा वाक्स है हनीबीकै वाक्स अथवा सिल्क होइन सिल्कमको होइन जस्तै ल्याक इन्सेक्टको सेल्याक अथवा डाईहरू भन्छौँ है अथवा अरू पनि छ त्यो जस्तै ब्लिस्टर बिटलहरूको है त्यो धेरै इन्सेक्ट प्रोडक्टहरू चाहिँ हामीले एक्सट्र्याक्ट गरेर होइन हार्भेस्ट गरेर इन्सेक्टलाई रियर गरेर तिनीहरूको प्रोडक्ट हार्भेस्ट गरेर बेच्ने खालको अथवा इन्डस्ट्रियल स्केलमा चाहिँ इन्सेक्ट प्रोडक्टहरू प्रड्युस गर्ने स्कोप पनि भेटिन्छ है यो कुन कुन एरियामा चाहिँ इन्डस्ट्रियलाइजेसन इन्सेक्ट रियरिङको इन्डस्ट्रियलाइजेसन गर्न सकिन्छ भन्ने कुराहरू है जस्तै क्रप प्रोडक्टिभिटी बढाउनु को लागि होइन
हनीबी को लार्ज स्केल में इंडस्ट्रियल रियरिंग गरेर पोलिनेटर्स को रियरिंग गरेर सकियो अथवा पेस्ट सप्रेसन करना को नेचुरल इनिमी को इंडस्ट्रियल रियरिंग करने है सोर्स अफ फूड को लगी डिफरेंट टाइप का इन्सेक्टर है जैसे मिल ओम देखि लीएर ये जस्त अर्थ सीम्पल ये चाहे ग्रासोपर क्रिकेट अरुण डिफ्रेंट इन्सेक्ट सको हाई जैसे मेडिसिन को सोर्स को रूप में इन्सेक्ट रियर कर बेच् सको हाई सोइल फर्टिलिटी मैनेजमेंट को डिफ्रेंट एस्पेक्ट में स्कोप देखि हाई नेक्स्ट पार्ट रोल अफ बेनिफिशियल इन्सेक्टर भाई अब बेनिफिशियल इंडस्ट्रियलाइजेशन करना को स्कोप को बारे में पढ़ है जो बेनिफिशियल इन्सेक्टर तिनीहरुको कुन कुन एरिया में चाहिँ इंडस्ट्रियलाइजेशन कर सकता भूमि पढ़ इसमें हमें के भूं भादा रोल के होता तो बेनिफिशियल इन्सेक्टर को हम इंडस्ट्रियलाइजेशन करना को लगी कुन कुन रोल हमें लिख सकता भाई कुछ हाई एटा रोल ती कुछ नहीं हो अलग डिफ्रेंट एस्पेक्ट में डिस्क्राइब कर पोलिनेटर को कुरा इन्सेक्टला पोलिनेटर को रूप में बेनिफिशियल होगा है बेनिफिशियल इन्सेक्टर पोलिनेसन करें अर्को नेचुरल इनिमी को रूप में बेनिफिशियल होगा है जैसे विड किलर को रूप में विड मैनेजमेंट को रूप में लगी बेनिफिशियल रोल देखना सकता इन्सेक्ट को है सोइल बिल्डर्स हाई अथवा फूड को रूप में है इन्वाइरोमेंटल इंडिकेटर्स हाई इन्वाइरोमेंट में आने चेंज को इंडिकेटर पोल्युसन इन्वाइरोमेंटल पोल्युसन देखि लेकर डिफ्रेंट चेंज जो इसको इंडिकेटर को रूप में इन्सेक्टले यूज कर सकता है मेडिसिन को रूप में बेनिफिशियल रोल देखना सकता है एस्थेटिक भ्यालु को कुछ पैला यह पोलिनेटर्स के बारे में अलग डिस्कस कर पोलिनेटर्स को अभी मैं अभी भी हमें डिस्कस कर जस्ते 35% क्रप प्रोडक्शन चाहे के हो अथवा ग्लोबल प्रोडक्शन को 35% कंट्रीब्यूशन से पोलिनेसन को थ्रू हाई ये लार्ज एमाउंट होना अज्ञान पोलिनेटर्स ये यूज नगर्दखे है इफिशियंटली यूज नीति ये धेरे एमाउंट अफ कंट्रीब्यूशन देखि पोलिनेसन को हाई उसमें हनीबी मत हनीबी ने मत हे मोर देन 80% हम जो क्रप क्रप पोलिनेसन कर सकता एवटे स्पीसिज यूज कर हनीबी को हमें के हे तो भादा खेल मोस्टली हनीबी रियरिंग करें हमें फायदा क्या देख वाक्स बेच्नी है मह बेच्नी हनी बेच्नी तर इकोनोमिक एस्पेक्ट में हेने होने जो वाक्स बेचे हमें फायदा अथवा हनीबी को प्रोडक्ट है हनी वाक्स बेचे जो हमें इकोनोमिक गेन कर 143 times हाई 143 times बड़ी गेन हमी पोलिनेसन को थ्रू बाट दिइराखेको हुन्छ हनीबीले है जो हम प्रोडक्शन में इंक्रीज कराएर है 143 times बड़ी चाहे भ्यालु चाहे हनी र हनी वाक्स को भन्दा भ्यालु चाहे के को पोलिनेसन को हनी हनीबी को पोलिनेसन को भ्यालु 143 times बड़ी हाई पोलिनेसन ने क्रप में स्पेसिफिक भर हेने हमें डिफ्रेंट क्रपर में इसी हे्यम अराउंड 50% कुछ कुछ क्रप में तो मोर देन 50% सम्म क्रप इंक्रीज कर सकता हाई के प्रोडक्शन इंक्रीज कर सकता 50% भाग बड़ी इल्ड इंक्रीज होगा क्रपर में हे पोलिनेसन कराएर अथवा पोलिनेसन को थ्रू बाट मात्र अरु कुरा कन्स्टन्ट राखेर अरु कुरा को कंट्रीब्यूशन होगा है तर हमें पोलिनेसन इंक्रीज कराएर मात्र अथवा पोलिनेटरक यूज बाट मात्र मोर देन 50% क्रप इल्ड इंक्रीज कर सकता भाई जस्ते यहाँ एप्पल में हेने वाले फ्रूट सेट में 10% इंक्रीज कर सकता पोलिनेटर्स को यूज बाट भाई डिफ्रेंट डिफ्रेंस हाई भर में दत्त इन जस्ते फ्रूट वेट में 33% इंक्रीज कर सकता एप्पलमें भाग जो फ्रूट साइज में 15-10% इंक्रीज भाग देखा पोलिनेटर्स के यूज बाट हाई जैसे अरु फ्रूट्स में है फ्रूट क्रपर में हेने साइट्रस में स्ट्रबेरी में हेने तो फ्रूट सेट को उसमें झन 112% इंक्रीज भाग देखा है फ्रूट वेट में 48% इंक्रीज भाग देखा कई इक्जापल रो बाहे हम अरु है अरु कुर्सीफर अथवा अरु क्रपर में हेने वाले पर सेटिंग 28% इंक्रीज भाग भेटा हाई कैबेज में हेने वाने जस्ते इिहर को सीड वेट 40% इंक्रीज भाग देखा ये सब कुछ इल्ड एट्रिब्यूट हाई इन सब इल्ड में फाइनली के सबले
यिल्ड इन्क्रिज गर्ने हो भनेको यसरी चाहिँ अराउन्ड मोर देन 50% चाहिँ यिल्डमा इन्क्रिज ल्याउन सकिन्छ पोलिनेटरको युज भएको भन्ने कुरा चाहिँ डिफ्रेन्ट रिसर्चहरूले देखाइसकेको छ है. र एउटा एजम्सन अथवा क्यालकुलेसन अनुसार 2005 को छ एउटा डाटा, त्यो अनुसार चाहिँ 210 बिलियन अर्थ चाहिँ पोलिनेसनको थ्रुबाट आएको भनेर भनिएको छ है. पोलिनेसनको चाहिँ भ्यालु अथवा पोलिनेसनले गर्दाखेरि जुन नेटवर्थ छ त्यो नेटवर्थ चाहिँ ग्लोबल नेटवर्थ है 210 बिलियन चाहिँ 2005 को इस्टिमेटमा चाहिँ इस्टिमेट गरिरहेको थियो पोलिनेसनको नेटवर्थ भनेर, जुन चाहिँ टोटल एग्रिकल्चर प्रोडक्सनको चाहिँ 9.5% कन्ट्रिब्युसन गर्छ त्यसले चाहिँ है. र पोलिनेटर्सहरूमध्ये पनि मोस्ट इफिसियन्ट पोलिनेटर भनेर हामीले हनीबीलाई मान्छौँ है. र हाम्रो एराउन्ड मोस्टली कल्टिभेटेड क्रपहरू भनेको एराउन्ड 100 धेरै जसो है मेजर कल्टिभेटेड क्रपहरू 115 कल्टिभेटेड क्रपहरूमध्ये 71 क्रपहरूमा चाहिँ हनीबीले पोलिनेसन गर्न सक्छ, हनीबीले चाहिँ पोलिनेट गर्छ है त्यो 71 आउट अफ 115 कल्टिभेटेड क्रपहरूमा होइन 71 क्रप स्पिसिजहरूलाई चाहिँ हनीबीले पोलिनेट गर्न सक्छ. र हनीबी बाहेकका अरू नन एपिस स्पिसिसहरू पनि है एपिस स्पिसिसहरूलाई हामी हनीबी भन्छौँ, नन एपिस स्पिसिसहरू पनि जस्तै बम्बल बी होइन कार्पेन्टर बीहरू छ यिनीहरू पनि एकदमै इफिसियन्ट पोलिनेटरहरू हो है. बम्बल बी कार्पेन्टर बीहरू जस्तै ठुल्ठुलो फ्लावरहरूमा यिनीहरूले पोलिनेटर जस्तै कुकुरबिटको फ्लावरहरूमा होइन बम्बल बीहरू मोस्टली युज गर्ने गर्छ ओके कार्पेन्टर बीहरू. र त्यो बाहेकको अरू फ्लावर भिजिटिङ फ्लाइजहरू होइन झिँगाहरू डिप्टेरन्सहरू विभिल होइन वाप्सहरू तिनीहरू पनि इफिसियन्ट पोलिनेटरको रूपमा चाहिँ युज गर्न सकिन्छ. र बटरफ्लाई मथहरू पनि पोलिनेसनमा हेल्प गरिरहेको हुन्छ है. र यसरी डिफ्रेन्ट इन्सेक्ट स्पिसिसहरूलाई चाहिँ पोलिनेटरको रूपमा चाहिँ यसरी बेनिफिसियल रोल चाहिँ हामीले भेट्न सक्छौँ है डिफ्रेन्ट इन्सेक्ट स्पिसिसहरूमा ओके. र नेक्स्ट भनेको चाहिँ के छ त भन्दाखेरि नेचुरल इनिमीहरू छ, बेनिफिसियल रोल चाहिँ नेचुरल इनिमीको रूपमा पनि हुन्छ इन्सेक्टहरूको ओके. यसको बेनिफिसियल रोलहरूको बारेमा अहिले हामीले पहिला पनि पढिसकेका छौँ आइपिएममा होइन. जस्तै नेचुरल इनिमीहरू मात्रै जस्तै यो नेचुरल जुन कल्टिभेटेड सिस्टमहरू छ अथवा हाम्रो क्रपहरू छ फिल्डहरू छ कल्टिभेटेड इको सिस्टम भनौँ होइन त्यसलाई कल्टिभेटेड इको सिस्टममा चाहिँ पेस्ट कन्ट्रोलको लागि होइन जुन भइराखेको पेस्ट कन्ट्रोल हुन्छ त्यो पेस्ट कन्ट्रोलको नियरली 33% पेस्ट कन्ट्रोल चाहिँ यो नेचुरल इनिमीले नै गरिराखेको हुन्छ हाम्रो म्यानिपुलेसन बिना पनि है. यो चाहिँ देखिएको छ है यो हाम्रो कल्टिभेटेड अथवा एग्रो इको सिस्टममा कल्टिभेटेड इको सिस्टममा चाहिँ 33% है पेस्ट कन्ट्रोल जुन नेचुरल्ली भइरहेको पेस्ट कन्ट्रोल छ 33% अफ नेचुरल पेस्ट कन्ट्रोलको कन्ट्रिब्युसन नेचुरल पेस्ट कन्ट्रोलको 33% कन्ट्रिब्युसन चाहिँ कसले गरिरहेको हुन्छ नेचुरल इनिमीले नै गरिरहेको हुन्छ. कतिपय केसमा हामीले विषादी नै हान्नु पर्दैन नि होइन नेचुरल्ली कन्ट्रोल भइरहेको हुन्छ होइन हाम्रो कल्टिभेटेड ल्यान्डहरूमा पनि. र त्यसको कन्ट्रिब्युसन हेर्ने हो भने नेचुरल इनिमीको कन्ट्रिब्युसन चाहिँ नेचुरल कन्ट्रोलमा जुन हाम्रो कल्टिभेटेड स्पिसिसमा हुने नेचुरल कन्ट्रोलमा चाहिँ 33% कन्ट्रिब्युसन भेट्न सकिन्छ है. र यो नेचुरल इनिमी भन्ने बित्तिकै डिफ्रेन्ट ग्रुप अफ इन्सेक्टहरू छ जस्तै यसमा प्रेडेटरहरू होइन प्यारासिटोइडहरू है र तिनीहरू पर्छ. यसको बारेमा पढिसकेको छ तिमीहरूले यहाँ इक्जाम्पलहरू छ केही होइन पेस्ट के केलाई एट्याक गर्छ कुन कुन स्टेक जस्तै बिटलको ग्रुपहरू कोलेप्टेरा यो आइपिएममा पढिसकेको कुरा है पहिला मैले यो रिफरेन्सको लागि एभाइलेबल गराउँला अथवा तिमीहरूलाई पछि यो पढिसकेको कुरा यसमा मैले त्यति फेरि गएन ओके. र अर्को छ त्यसपछि यो नेचुरल इनिमी बाहेक अर्को बेनिफिसियल रोल भनेको चाहिँ विड किलरको रूपमा अथवा सोयल बिल्डरहरूको रूपमा है. अहिले रिसेन्टली चाहिँ विड म्यानेजमेन्टमा पनि इन्सेक्टहरूको युज हुन थालेको छ है विड म्यानेजमेन्टमा पनि इन्सेक्टहरूको चाहिँ युज हुन थालेको छ अहिले चाहिँ है. जस्तै डिफ्रेन्ट हाम्रो प्लान्टमा मात्रै इन्सेक्टले एट्याक गर्छ भन्ने छैन नि होइन डिफ्रेन्ट इन्सेक्टले डिफ्रेन्ट प्लान्टलाई चाहिँ फुड रिसोर्सको लागि युटिलाइज गरिरहेको हुन्छ. त्यस्तै विडमा पनि के हुन्छ पेस्टहरू हुन्छ विडका पेस्टहरू पनि हुन्छ हाम्रो क्रपको पेस्टहरू भएको जस्तो विडको पेस्टहरू पनि हुन्छ होइन अथवा विडमा फिड गर्ने इन्सेक्टहरू पनि हुन्छ होइन. त्यस्तो खालको विडमा फिड गर्ने इन्सेक्टहरूलाई चाहिँ हामीले विड म्यानेजमेन्टको लागि युज गर्न सक्छौँ अथवा यहाँ चाहिँ केही इक्जाम्पलहरू छ जस्तै विड फिडिङ इन्सेक्टहरूको
होइन जस्तै ओपिजुना यिनीहरूले होइन जस्तै ल्यान्टेना विल्डमा ल्यान्टेना क्यामेरामा चाहिँ यो ओफिमिया भन्ने यो चाहिँ एउटा टाइप अफ गल मिज हो अथवा यो माइनर हो लिफ माइनर सरी लिफ माइनर हो यो ओफिमियाले चाहिँ लाई चाहिँ कतिपय केसहरूमा यो विड म्यानेजमेन्टको लागि ल्यान्टेना क्यामेरा म्यानेजमेन्टको लागि चाहिँ युज गरेको भेट्या छ होइन जस्तै कङ्ग्रेस ग्रास अथवा क्यारोट वुड भन्ने छ गाजरे झार भन्छ अनि पार्थिनियम पार्थिनियमको लागि चाहिँ जाइगोग्रामा बाइकोलोराटा भन्ने यो बिटल मिक्सिङ बिटल यो बिटल चाहिँ विड म्यानेजमेन्टको लागि युज गरिरहेको छ त्यस्तै अरू पनि इक्जाम्पलहरू छ जस्तै वाटर फन्ड म्यानेजमेन्टको लागि होइन किटुबाबेसहरू यिनीहरू चाहिँ विड म्यानेजमेन्टको लागि डिफ्रेन्ट ठाउँमा चाहिँ युज भइसकेको छ यस्तै अरू जे धेरै छ इन्सेक्टहरू विडमा फिड गर्ने इन्सेक्टहरू तिनीहरूको पोटेन्सियालिटी स्टडी गरेर चाहिँ तिनीहरूको मास रियरिङ गरेर विड हरूमाला रिलिज गरेर होइन विड म्यानेजमेन्ट गर्न सक्ने पोसिबिलिटी चाहिँ बेनिफिसियल रोल चाहिँ देखाउन सक्छ क्या त्यही भएर इन्सेक्टहरूले पनि यो विड म्यानेजमेन्ट अथवा विड किलरको रूपमा चाहिँ बेनिफिसियल रोल देखिन्छ यिनीहरूको है र नेक्स्ट हामीले इन्भाइरोमेन्टल इन्डिकेटरको रूपमा पनि इन्सेक्टहरूलाई युज गर्न सकिन्छ इन्भाइरोमेन्टल इन्डिकेटर भन्ने बित्तिकै मोस्ट अफ द इन्सेक्टहरू कस्तो हुन्छ त भन्दाखेरि माइनर चेन्जसँग होइन इन्भाइरोमेन्टमा हुने एकदमै सानो सानो चेन्जसँग पनि सेन्सिटिभ हुन्छ क्या इन्सेक्टहरू है र त्यो इन्भाइरोमेन्टमा भएको सानो सानो चेन्जहरूले इन्सेक्टको डिफ्रेन्ट बिहेभियरदेखि लिएर यिनीहरूको ग्रोथ मल्टिप्लिकेसन अथवा इन्सेक्टको पपुलेसन डेन्सिटी जस्ता कुराहरूमा चाहिँ इफेक्ट ल्याइरहेको हुन्छ है किन त भन्दाखेरि इन्सेक्टहरू इन्भाइरोमेन्टमा हुने सानो सानो चेन्जहरूसँग स्मल एमाउन्ट अफ इन्भाइरोमेन्टमा हुने चेन्जहरूसँग चाहिँ के हुन्छ सेन्सिटिभ हुन्छ इन्सेक्टहरू र त्यो कुरा चाहिँ कहाँ देखिन्छ त भन्दाखेरि इन्सेक्टको बिहेभियरहरूमा होइन इन्सेक्टको बिहेभियर भन्ने बित्तिकै डिफ्रेन्ट फिडिङ बिहेभियरदेखि लिएर यिनीहरूको मुभमेन्ट अथवा ओभिपोजिसन भनेको इन्सेक्टको बिहेभियरहरू भयो मेटिङका कुराहरू भनेको यिनीहरूको बिहेभियरदेखि त्यो इन्भाइरोमेन्टमा आएको सानो सानो चेन्जहरूले चाहिँ यिनीहरूको बिहेभियरदेखि लिएर चाहिँ यिनीहरूको चाहिँ ग्रोथ डेभलपमेन्ट अथवा यिनीहरूको पोटेन्सिटी होइन मा चाहिँ एफेक्ट गरिरहेको हुन्छ र त्यो इन्सेक्टमा भएको चेन्ज इन्सेक्टको बिहेभियरल चेन्ज अथवा इन्सेक्टको चाहिँ मोस्टली अझ भन्नुपर्दाखेरि पपुलेसन डेन्सिटीमा आइरहेको चेन्जलाई चाहिँ हामीले कन्टिन्युसली मोनिटर गऱ्यौँ भने चाहिँ इन्भाइरोमेन्टमा आएको चेन्ज चाहिँ इन्डिकेट गर्छ त्यसले अथवा इन्भाइरोमेन्टमा आएको चेन्जहरू डिटेक्ट गर्न सकिन्छ मोस्टली इन्भाइरोमेन्टल पोल्युसनहरू होइन कुनै ठाउँमा इन्भाइरोमेन्टल पोल्युसन भएको छ भने त्यो ठाउँको इन्सेक्ट पपुलेसनको स्टडी गरेर इन्सेक्टको डाइनामिक्सहरू स्टडी गरेर चाहिँ त्योमा चेन्ज आएको छ कि छैन भनेर चाहिँ हामीले कन्फर्म गर्न सकिन्छ त्यस्ता कुराहरू सानो सानो चेन्जहरूको कुराहरू पनि है जस्तै किन त भन्दाखेरि यो सेन्सिटिभ नेचरको कारणले गर्दाखेरि इन्सेक्टहरूको होइन चेन्ज इन्भाइरोमेन्टमा आउने चेन्जको सेन्सिटिभ नेचर जस्तै ड्रागन फ्लाई र ड्यामसेल फ्लाईहरू युज हुन्छ होइन इन्भाइरोमेन्टल इन्डिकेटरको रूपमा चाहिँ बेनिफिसियल रोल देखिन्छ ड्रागन फ्लाई ड्यामसेल फ्लाईहरूले होइन ड्रागन फ्लाई डेम्सल फ्लाईहरूले चाहिँ मोस्टली बायोलोजिकल वाटर क्वालिटी मोनिटरिङको लागि युज हुन्छ होइन बायोलोजिकल वाटर क्वालिटी मोनिटरिङको लागि है युज हुन्छ होइन जस्तै मे फ्लाइजहरू है मे फ्लाइजहरू पनि यिनीहरू एक्वेटिको हुन्छ ड्रागन फ्लाई डेम्सल फ्लाई जस्तै र यिनीहरू पनि मे फ्लाई चाहिँ मोस्टली चाहिँ यिनीहरूले के इन्डिकेट गर्छ त भन्दाखेरि अक्सिजन डिप्लिसन इन्डिकेट गर्छ मे फ्लाईको त्यहाँ भएको पपुलेसनहरूले सेन्सिटिभ हुन्छ अक्सिजनसँग र वाटरमा भएको होइन चाहिँ अक्सिजन डिप्लिसनलाई चाहिँ इन्डिकेट गर्छ मे फ्लाईहरूको पपुलेसन डाइनामिक्सले होइन र त्यस्तै गरेर क्याडिस फ्लाईहरू है क्याडिस फ्लाई अथवा स्टोन फ्लाई यो क्याडिस फ्लाईहरू पनि मोस्टली एक्वेटिक नै हुन्छ र क्याडिस फ्लाईहरू चाहिँ वाटर पोल्युसनलाई चाहिँ यिनीहरूले इन्डिकेट गर्छ क्याडिस फ्लाईहरूले है वाटर पोल्युसन इन्डिकेट गर्छ यिनीहरूको पपुलेसन डाइनामिक्सले चाहिँ क्याडिस फ्लाईको स्टोन फ्लाईको लार्वाहरूले हेर्ने भने चाहिँ यिनीहरू क्लिन वाटरमा मात्रै भेटिन्छ स्टोन फ्लाईहरू र वाटरको क्लिनलेस मेजर गर्नको लागि क्लिनलेस इन्डिकेटरको रूपमा चाहिँ स्टोन फ्लाईको लार्वाहरू हेर्ने गरिन्छ त्यहाँ चाहिँ है स्टोन फ्लाईको लार्वा त्यही भएर एकदमै क्लिन वाटरमा मात्रै सर्भाइभ गर्ने भएको हुनाले यिनीहरू चाहिँ है जस्तै बगहरू होइन डिफ्रेन्ट बगहरू पनि इन्भाइरोमेन्टल इन्डिकेटरको रूपमा युज हुन्छ होइन हेमिप्टेरन बगहरू यिनीहरू चाहिँ हेर्ने भने है जस्तै डिफ्रेन्ट नेफिडी फ्यामिलीका कोरिडी फ्यामिलीका बगहरू होइन ब्लेस्टोमेन्टिडीका बगहरू यिनीहरू चाहिँ कहाँ हुन्छ वाटरमा बस्छ यिनीहरू होइन र यिनीहरूको त्यहाँ यिनीहरूको एक्टिभिटी अथवा यिनीहरूको पपुलेसन मोनिटर गरेर चाहिँ हामीले वाटर क्वालिटी मोनिटर गर्नलाई चाहिँ युज गर्न सक्छौँ यिनीहरूलाई पनि बगहरूलाई पनि सोइलमा एक्वेटिक बगहरूलाई होइन त्यस्तै सोइलमा बस्ने बिटलहरू हुन्छ भित्र सोइल इनहेबिटिङ बिटलहरू सोइल इनहेबिटिङ बिटलहरूलाई चाहिँ मोस्टली चाहिँ
यो ओइल बाट हुने पोल्युसन है त्यस्तै सल्फर ओइल हैन कार्बन डाइअक्साइड अथवा इन्सेक्टिसाइड्सहरूबाट हुने सोइल पोल्युसन मोनिटरिङको लागि चाहिँ युज गरिन्छ मोस्टली है सोइल बिटल्सहरूलाई चाहिँ मोस्टली सोइलमा हुने जुन पोल्युसनहरू छ सोइल इनिमिटिङ बिटल्सहरूको मोनिटरिङ गरेर चाहिँ सोइलमा हुने जस्तै कार्बन डाइअक्साइड होइन त्यस्तै गरेर इन्सेक्टिसाइड्सहरूको पोल्युसन होइन सल्फरको पोल्युसन ओइलको पोल्युसनहरू चाहिँ मेजर गर्नको लागि होइन युज गरिन्छ जस्तै कोलम्बियन इन्सेक्टहरू होइन पनि यिनीहरू चाहिँ पोल्युटेन्ट इन्डिकेटरहरू हो र मोस्टली कोलम्बियन इन्सेक्टहरू चाहिँ हेभी मेटल अथवा पेस्टिसाइडहरूबाट होइन जस्तै सोइल एसिडिफिकेसनबाट हुने पोल्युसनहरू सोइलमा हुने पोल्युसनहरू है हेभी मेटलको पोल्युसन है जस्तै एसिडिफिकेसन सोइल एसिडिफिकेसनको पोल्युसन जस्तै पेस्टिसाइड पोल्युसनहरू मोनिटरिङ गर्नको लागि इन्डिकेटरको रूपमा चाहिँ युज गर्न सकिन्छ कोलम्बियनहरूलाई होइन जस्तै एन्टहरू होइन एन्ट सिम्पली एन्टहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि मोस्टली ह्युमन इम्प्याक्टहरू एन्टहरू चाहिँ ह्युमन इम्प्याक्टसँग चाहिँ सेन्सिटिभ हुन्छ है र ह्युमन पोल्युसन अथवा ह्युमनको जुन नेचुरल इकोसिस्टममा इन्टरभेन्सन हुन्छ त्यो इन्टरभेन्सन मेजर गर्नको लागि एन्टको कोलोनीहरूलाई चाहिँ मोनिटरिङ गर्ने गरिन्छ है हनीबीको कुराहरू छ हनीबीलाई पनि मोस्टली हेभी मेटल अथवा टक्सिक मलिकल अथवा पेस्टिसाइड पोल्युसन मेजर गर्नको लागि हनीबीलाई मोनिटरिङ गरिन्छ इन्डिकेटर चाहिँ हनीबीको रूपमा लिइन्छ हनीबीलाई चाहिँ इन्डिकेटरको रूपमा लिइन्छ है जस्तै बटरफ्लाईहरू चाहिँ मोस्टली कार्बन डाइअक्साइड र हेभी मेटल जस्तै मोस्टली इन्डस्ट्रियल एरियाको वरिपरि चाहिँ कार्बन डाइअक्साइड र हेभी मेटलको पोल्युसनहरूलाई चाहिँ मेजर गर्नको लागि बटरफ्लाईलाई चाहिँ इन्डिकेटरको रूपमा लिइन्छ है बटरफ्लाई त्यहाँ भएको बटरफ्लाई पपुलेसनहरू अथवा तिनीहरूको बिहेभियरलाई चाहिँ मोनिटर गरेर त्यहाँ भएको चाहिँ कार्बन डाइअक्साइड अथवा हेभी मेटल पोल्युसन चाहिँ मोनिटरिङको लागि बटरफ्लाईहरू पनि युज हुने गर्छ ओके र यो बाहेक अरू बेनिफिसियल रोलहरू हेर्ने हो भने चाहिँ फुडको रूपमा अथवा मेडिसिनको रूपमा पनि छ इन्सेक्टको बेनिफिसियल रोलहरू चाहिँ है जस्तै अघि फुडको रूपमा त हामीले अघि पनि डिस्कस गरिसक्यौँ है धेरै यसो 500 बढी स्पिसिसहरू चाहिँ इन्सेक्टको स्पिसिसहरू फुडको रूपमा युटिलाइज भइसकेको छ अहिलेसम्म बेनिफिसियल रोल हेर्ने हो भने र अझै फुड बाहेक फिडको रूपमा पनि युज हुने सम्भावना छ यिनीहरूको होइन र एकदमै इफिसियन्ट प्रोटिन सोर्स हो लो फ्याट प्रोटिन सोर्स है र इफिसियन्टली पनि प्रोड्युस गर्न सकिन्छ जस्तै फुड कन्भर्जन रेसियो हेर्ने हो भने इन्सेक्टको हामीले युज गर्ने डोमेस्टिक एनिमलहरू जुन चाहिँ इन्डस्ट्रियल स्केलमा तिनीहरूभन्दा धेरै इफिसियन्ट छ होइन र हामीले जस्तै हामीले युज गर्ने डोमेस्टिक एनिमलले मोस्टली हामीले खान सक्ने कुराहरू एनिमल जुन प्लान्ट प्रोटिन छ कन्ज्युमेबल प्लान्ट प्रोटिन छ ह्युमनको त्यहीलाई चाहिँ बाई प्रोडक्टको रूपमा युज गरेर एनिमल प्रोटिन बनाएको छ तर इन्सेक्टमा त्यो गर्न पर्दैन है त्यो इन्सेक्टमा चाहिँ अरू कुराहरू जुन ह्युमनको ह्युमनले खान नसक्ने कुराहरू छ त्यो कुराहरूबाट पनि गर्न सकिन्छ इन्सेक्टको प्रोडक्सन होइन है र फुडको कुराहरू छँदैछ त्यो हामीले अगाडि पनि डिस्कस गरिसकेका छौँ र यसमा अब मेडिसिनका कुरामा जानुपर्दाखेरि जस्तै म्यागोट्स है त्यो म्यागोट्सहरूमा जस्तै वाउन्ड हिलिङको लागि युज हुन्छ म्यागोट्सहरू मेडिसिनल प्रोपर्टीहरू कतिपय इन्सेक्टहरूको पत्ता लगाइसकेका छ कि अब कतिपय धेरै रिसर्च हुन बाँकी छ होइन र अहिलेसम्म बेनिफिसियल्ली युटिलाइज भइसकेको भनेको जस्तै म्यागोट्सहरू चाहिँ अन हिलिङको लागि युज गरेको भेटिया छ होइन जस्तै हनी चाहिँ हनी पनि हनीबीको प्रोडक्ट हो है यो चाहिँ अन हिलिङको लागि स्किन डिजिजहरू इन्फेक्सनको लागि होइन जस्तै गरेर मेडिसिन धेरै जसो यो उसमा है हनी चाहिँ कस्मेटिक प्रोडक्टहरूमा हनी युज गरेको चाहिँ स्किन केयर प्रोडक्टहरू भन्दामा चाहिँ होइन स्किन केयर प्रोडक्टहरूमा चाहिँ हनी युज गरेको भेटिया छ है त्यस्तै रोयल जेल्ली पनि यो हनीकै प्रडक्ट हो यसको बारेमा हामी पछि पढ्छौँ है रोयल जेल्ली भनेको पनि हनीकै प्रडक्ट हो है यो स्मल एजको लार्भाहरूलाई फिड गराउनलाई प्रोड्युस गर्ने एउटा टाइपको सब्सटान्स हो होइन र यो पनि रोयल जेल्लीलाई पनि हार्भेस्ट गरेर बी कोलोनीबाट हार्भेस्ट गरेर चाहिँ यसरी बजारमा चाहिँ क्याप्सुलको रूपमा यसरी लिएर आउँछ र यो चाहिँ पोस्ट मेनोपोजल सिम्टमहरू फिमेलहरूमा भने त्यो सिम्टमहरू ट्रिटमेन्टको लागि चाहिँ रोयल जेल्ली चाहिँ एकदमै इफेक्टिभ देखाएर मेडिसिनको रूपमा भेटिया छ होइन त्यस्तै बी भेनम एन्ट भेनमहरू होइन अथवा तिनीहरू पनि इन्डस्ट्रियल रूपमा चाहिँ बजारमा यसरी किन्न पाइन्छ होइन यो चाहिँ ब्रान्डेड प्रोडक्टको रूपमा चाहिँ किन्न पाइन्छ र मोस्टली यिनीहरूको यो भेनमको युज चाहिँ जोइन्ट पेन अथवा प्रोपोलिस
joint pain treatment को लागि चाहिँ युज गर्ने गरिन्छ जस्तै प्रोपोलिस भन्ने पनि अर्को के हो त भन्दाखेरि इन्सेक्टको प्रोडक्ट हो है प्रोपोलिस भन्ने है यो प्रोपोलिसलाई पनि इन्फेक्सनहरू यो प्रोपोलिस भनेको पनि हामी पछि हनी बी पढ्ने बेला पढ्छौँ है प्रोपोलिस भनेको सिम्पली के हो त भन्दाखेरि यो गम जस्तो हुन्छ नि टाल्लिने घारमा हेऱ्यो भने चप्किने पदार्थहरू हुन्छ घारलाई चाहिँ उनीहरूले टाल्नको लागि चक्काउनको लागि क्र्याकहरू टाल्नको लागि युज गर्ने एउटा पदार्थ हो क्या यो प्रोपोलिस भनेको यो पनि डिफ्रेन्ट टाइपको इन्फेक्सन क्योर गर्नको लागि युज हुन्छ र बजारमा चाहिँ प्रोपोलिसहरू कमर्सियल प्रोडक्टहरू चाहिँ एभाइलेबल हुन्छ अझै अहिले पनि है र बी र एन्ड भेनमहरू चाहिँ जोइन्ट पेनको लागि र मोस्ट अफ ट्रेडिसनल्ली भन्ने भनेको नि यो बाथ रोग के भन्छ नि होइन आर्टिफिसियली पनि ट्रेडिसनल्ली पकाउने चलन थियो घुँडामा होइन त्यो हनीबीलाई आफैले टोकायो भने चाहिँ सन्चो हुन्छ भन्ने चाहिँ एउटा थियो त्यो ट्रेडिसनल्ली त्यस मेडिसिनको रूपमा पनि यो बीको भेनमहरू चाहिँ पहिल्यैदेखि नै युज हुन थालेको र यो क्यान्थ्राइडिन भन्ने छ यो चाहिँ ब्लिस्टर बिटलले प्रोड्युस गर्ने सब्सटान्स हो है क्यान्थ्राइडिन भन्ने यो अ टाइप अफ इरिटेटिङ सब्सटान्स उसले डिफेन्सको लागि युज गर्ने सब्सटान्स हो कि ब्लिस्टर बिटलहरूले होइन डिफेन्सको लागि युज गर्छ र यो सब्सटान्स पनि स्किन डिजिज क्योरको लागि चाहिँ कमर्सियल्ली एक्सप्लोइटेड भइसकेको छ है क्यान्थ्राइडिन भनेर चाहिँ बजारमा पाइन्छ यसरी है स्किन डिजिजहरू क्योरको लागि भनेको यस्तो खालको धेरै अझै अरू बायो प्रडक्टहरू पनि कमर्सियल्ली आइसकेको छ इन्सेक्टको होइन इन्सेक्ट प्रडक्टहरू मेडिसिनको रूपमा र अझै धेरै अझै रिसर्च हुन र इन्सेक्टको यसरी चाहिँ बायो प्रडक्टहरूलाई मेडिसिनको उसमा चाहिँ अरू पनि छ होला कतिपय त्यो रिसर्च हुने बाँकी हो ओके त्यहाँ चाहिँ स्कोप छ अझै र एस्थेटिक भ्यालुको रूपमा पनि बेनिफिसियल रोल छ इन्सेक्टको चाहिँ होइन जस्तै मोस्टली बटरफ्लाइजहरू र कुनै कुनै बिटल्सहरू एकदम जोएल बिटल अथवा यस्तो टाइपको एकदमै एट्र्याक्टिभ इन्सेक्टहरूलाई चाहिँ एस्थेटिक अथवा रिक्रिएसनको लागि चाहिँ युज गर्न सक्छ ह्युमनले चाहिँ है जस्तै बटरफ्लाई पार्कहरू डिफ्रेन्ट लोकेसनहरूमा नेपालमा त बोल्नु भएको थियो होइन इन्डियाको जस्तै धेरै ठाउँहरूमा यो बेङ्गलोरमा होइन अथवा पुणे चण्डीगढ यो रिजनहरूतिर चाहिँ ठुलो ठुलो बटरफ्लाई पार्कहरू छ जहाँ चाहिँ टुरिस्टहरू अथवा भिजिटर्सहरू चाहिँ त्यो बटरफ्लाई पार्क चाहिँ घुम्न आउँछ अथवा त्यसरी चाहिँ रिक्रिएसन अथवा एस्थेटिकको लागि पनि इन्सेक्टहरूलाई युज गर्न सकिन्छ ओके अथवा यिनीहरूको त्यो एस्पेक्टमा पनि बेनिफिसियलहरू चाहिँ देख्न सकिन्छ हामीले यति नै गरम होला आजलाई है